supervised learning भने के भन्दाखेरि अब यसमा हामीले यहाँ भनिहाल्यौं so there is create this model हैन हामी यो मोडल बनाउँछौं अनि यो मोडलमा चाहिँ हैन what we do is we feed data to it and then data पछि there's train हुन्छ तर हामी यो डेटा दिँदाखेरि हामी जब हामी यो डेटा दिन्छौं यो डेटा दिँदाखेरि डेटामा चाहिँ पनि दुईवटा कुरा हुन्छ के features and levels features and level भनेको correct answer है so what does that mean that means that say तपाईको look at this iris data set है तपाईको iris data set मा के छ sepal length sepal width हैन petal length र petal width अनि त्यसपछि के छ भन्दाखेरि त्यो flower है त्यो चाहिँ के भन्दाखेरि त्यसलाई you can say level है त्यो चाहिँ हामी level पनि भन्छौं target पनि भन्छौं है यो भनेको के यसमा दुईवटा कुरा हाम्रो डेटामा जहिले पनि दुईवटा कुरा हुन्छ है ओके सो योलाई यो पछि हामी आउँछौं यसमा है we'll deal with this later है यो चाहिँ के हुन्छ यसलाई चाहिँ हामी features भन्छौं है these are features है features features अनि यो चाहिँ level अथवा target पनि भनिन्छ हामीले है अनि target भनेको correct answer है जस्तै यो पर्टिकुलर sepal length यो भयो यसमा चाहिँ level के त है यो तीनवटा क्लास मध्ये है which one is it है okay so level भनेको the correct answer है correct answer के हो त है so यो भनेको कस्तो भन्दाखेरि तपाईको स्टुडेन्ट लाई ट्रेन गरेर चाहिँ तपाईले कुनै कसैको एउटा हैन एउटा क्लासले पढाइराख्नु भएको छ भने हैन त्यसमा तपाईले जस्तै म्याथ पढाइराख्नु भएको छ हैन सो तपाईहरु के गर्नुहुन्छ भन्दाखेरि उनीहरुलाई चाहिँ you give the correct answer as well while you are training तपाईले ट्रेनिङ गर्दाखेरि हैन उनीहरुले के गर्नुहुन्छ भन्दाखेरि ल यो छ तपाई एक्जाम्पल्सहरु दिनुहुन्छ कि you give examples अनि जस्तै 10 वटा म्याथ प्रब्लम हैन 10 वटा म्याथ प्रब्लम दिनुहुन्छ त्यसको करेक्ट आन्सर पनि दिनुहुन्छ ल यसमा ट्राई गर है ट्राई गर यो चाहिँ you need to arrive at the correct answer है म करेक्ट आन्सर पनि दिन्छु र तपाईहरुले चाहिँ ट्राई गरेर यसलाई चाहिँ कम्पिटिसन गरेर हैन क्याल्कुलेसन है कम्पिटिसन गरेर you need to arrive at so भएन भने you need to go back and check what's wrong हैन so त्यसरी हैन त्यसै गर्दा गर्दा उनीहरु ट्रेन हुन्छ कि हैन so we are giving the correct answer है so यसलाई चाहिँ हामी सुपरभाइज भन्छौं यो सुपरभाइज so supervised machine learning मा के हुन्छ भन्दाखेरि यसमा के दिन्छ भन्दा हामीले दुबै we give features है features plus the target है दुबै दिन्छौं है ओके लर्न यो डेटा पठाउँदाखेरि है ट्रेनिङ डेटामा है ट्रेन गराउँदाखेरि हामी के दिन्छौं features and target both है सो हामीले यो sepal length sepal width petal width यो फिचर्सहरु दियौ प्लस हामीले चाहिँ त्यसको करेक्ट आन्सर के हो टार्गेट लेभल के हो है त्यो इन्फर्मेसन पनि दिन्छौं है सो दिस इज सुपरभाइज्ड है यो चाहिँ के हो सुपरभाइज्ड मशीन लर्निङ ओके अलराइट सो लेट्स सी ओके त्यस्तै त्यो सुपरभाइज भित्र पनि दुईवटा छ है त्यसमा के छ भन्दाखेरि देयर इज in classification the levels are discrete categories है अब क्लासिफिकेसन र रिग्रेसन छ है यो सुपरभाइज भित्र पनि यो सुपरभाइज भित्र पनि we can further classify गर्न सकिन्छ है सो यसमा के छ भन्दाखेरि नम्बर 1 चाहिँ let's say classification छ है classification है अनि नम्बर 2 is regression है regression okay classification and regression okay so what does that mean right but that classification ma ke huncha bhanda if your target right tapaiko level cha the target right here right your target if your target is discrete right tapaiko discrete continuous variables haru thaha cha हजुर सर whenever you say अब यसमा जस्तै iris data set मा target चाहिँ जो target छ तीनवटा छ है तीनवटा क्लास छ so is that discrete or continuous discrete yes very good है discrete छ है
जस्तै गरी भनौँ let's see this housing prices, right? Housing prices. That's the targets and price when it comes. Continuous. Continuous. That's right. That's right. Okay, discrete. Discrete continuous manico. Of course, discrete manico. They come in steps. Right? Just they. When discrete quantities have discrete quantity. Of course, the let me just quickly review that for you. Right? Or discrete. They use and you number line. It's the 0, -1, -2, 1, 2. So discrete quantities are using discrete. You take is the quantities -1, 0, 2. It's the discrete ones, okay? But it's the bitch of value around that, right? You bitch of value around that, right? So you're a you're a pointer material, right? So these are discrete, discrete. So by contrast, right? Continuous कस्तो हुन्छ त भन्दाखेरि जुन continuous variables हुन्छ त्यो चाहिँ कस्तो हुन्छ भने could take any value है यहाँ योमा जुनसुकै भ्यालु मेरो 2.01 पनि हुन सक्छ है माइनस हैन 3.15 हैन these all are value त्यसै continuous भयो है त्यसलाई हामी continuous किन भन्छ भन्दाखेरि of course यो continuous छ नि यो हेर्नुस् त यसको यो पहेलो चाहिँ continuous छ कहीं ब्रेक भएको छैन है जबकि यो ग्रीन हेर्नुस् त ग्रीन चाहिँ त्यो चाहिँ कन्टिन्युअस छैन त्यो बिचमा ब्रेक छ त्यसको है त्यसले चाहिँ एउटा सर्टेन बिचको भ्यालुजहरु हैन त्यसले लिन सक्ने भ्यालुजहरु कस्तो छ भन्दाखेरि बिचको भ्यालुजहरु कुनै एउटा स्पेसिफिक पोइन्ट्सहरु मात्र लिन सक्छ उसले हैन भनेपछि एज अघि हिमालजी हो कले भन्नुभएको थियो यो लेभल यसमा के रे यो आई स्टेट सेटमा लेभल चाहिँ के हो भन्दाखेरि लेभल के छ तीनटा लेभल छ है जसलाई हामीले 0 1 2 भनेर दिएको छ है 0 1 2 हैन वर्जिनिका वर्सिकलर सिटोसा वर्जिनिका वर्जिकलर like वर्जिनिका whatever okay so तीनवटा छ नि है सो त्यसमा भनेपछि यसले चाहिँ जस्ट तीनवटा 0 1 2 मै तीनटा मात्र लिन पाए नि है सो त्यसको त्यो भन्दा अरु लिन पाउँदैन भनेपछि के भयो दैट इज डिस्क्रिट अब तपाईहरुलाई डिस्क्रिट र कन्टिन्युअस को कन्सेप्ट थाहा भयो हैन ओके भनेपछि यदि तपाईको लेभल दिस लेभल राइट हियर है डिस्क्रिट छ भने त्यो चाहिँ क्लासिफिकेसन हुन्छ है सो जहिले पनि क्लासिफिकेसन हुन्छ भनेपछि क्लासिफिकेसनमा हाम्रो लेभल के हुनु पर्यो डिस्क्रिट या कन्टिन्युअस लेभल डिस्क्रिट हुनु पर्यो यस द लेभल हैज टु बी के भन्छ पर्छ डिस्क्रिट छ भने चाहिँ त्यो चाहिँ इट्स अ क्लासिफिकेसन प्रब्लम है ओके त्यसै गरी तपाईको लेभल है तपाईको कन्टिन्युअस छ भने चाहिँ रिग्रेसन हुन्छ ओके कुरा बुझ्नु भयो ओके लेभल कन्टिन्युअस छ भने रिग्रेसन लेभल डिस्क्रिट छ भने क्लासिफिकेसन भनेपछि अब आइरिस डेटा सेटमा हामी ट्रेन गर्यौं है कुनै मोडललाई भनेपछि त्यो क्लासिफिकेसन हुन्छ कि रिग्रेसन हुन्छ क्लासिफिकेसन yes of course that is classification hey okay so far is it clear so far ठीक छ clear छ है any questions okay yes some questions sir all right no okay yes all right so of course you have to go through the notes notes like the गर्ने पर्छ है let me take a snapshot है one second okay 1 second let me take okay print screen okay I'm not sure Let's go snip link to this Windows million. Sorry, excellent. Let's go snip I here.
print screen गर्दा पनि भएन एकछिन 1 second because okay now okay यो भयो classification and regression. Okay, त्यस्तै गरी we have something called unsupervised learning. Unsupervised learning मा के भन्छ भन्दाखेरि now modeling features of the data without reference to any level. Okay, so यसमा के हुन्छ भन्दाखेरि now अब supervised मा हामी के दियौ भन्दाखेरि features and target. Features पनि दियौ target पनि दियौ. अब त्यसैमा unsupervised मा के हुन्छ, let me clear this out. Okay, अब unsupervised मा के हुन्छ भन्दाखेरि so this is your model. Okay, this is your model. है अनि हामीले के दिन्छौँ यहाँबाट हामी डेटा दिन्छौँ. अब यो डेटा चाहिँ के हुन्छ भन्दाखेरि अब यो डेटामा हामी लेभल दिँदैन है. यसमा हामी के दिन्छौँ खाली हामी के दिन्छौँ भन्दाखेरि फिचर्स है, फिचर्स मात्रै दिन्छौँ है. नो लेभल्स है, नो टार्गेट or नो लेभल हामीले करेक्ट आन्सर दिँदैनौँ है. सो हामी आफै फिगर आउट गर्छौँ हैन. सो मोडल हेज टु फिगर आउट है. सो उसलाई थाहा हुँदैन कि उसले त्यो करेक्ट आन्सर छ कि छैन, इट डजन्ट नो है. अब सुपरभाइज केसमा के भयो भन्दाखेरि करेक्ट आन्सर पनि दिएको हुनाले मोडलले थाहा हुन्छ कि उसले हाउ वेल इट डिड है. देन उसले त्यहाँ टार्गेटमा भए अनुसारको आएन भने यु क्यान गो ब्याक एन्ड रिट्युन दोज प्यारामिटर्स है. तर अब यसमा के अनसुपरभाइजमा के भयो भन्दाखेरि अनसुपरभाइजमा के भयो भन्दाखेरि वी डोन्ट गिभ द करेक्ट आन्सर है. अनसुपरभाइजमा के भयो भन्दाखेरि we do not give the target है. टार्गेट दिँदैनौँ, नो टार्गेट है. टार्गेट दिएको छैनौँ है. नो टार्गेट चाहिँ दिँदैनौँ है. सो यस्तो खालको मसिन लर्निङलाई के भन्छ हामी अनसुपरभाइज मसिन लर्निङ है. कुरा बुझ्नुभयो. सो भनेपछि यसमा हामीले अनसुपरभाइजमा हामीले के जस्तै आइरिस डेटा सेट छ भने हामीले के दिन्छौँ त है. 5वटा कलम भनौँ, 5वटा कलममा कुन कलम दिन्छौँ आइरिस डेटा सेटको? Sepal length, sepal width, petal length, petal width. Yeah, that's right. Hey, that's right. I mean, the level information did that. Hey, so this is what unsupervised because there's no supervision signal inside of it. Right? Say supervised case there's some signal, supervision signals are right, correct answers are. Tali model it knows right how well it did. Of this the incorrect it will go back and retune those parameters. जबसम्म त्यो हैन एउटा acceptable level of त्यो accuracy आउँदैन हैन, त्यसले के गर्छ goes back and retunes है, त्यो calibrate गर्छ है. So unsupervised मा त्यो छैन है, because there is no supervision के पनि छैन है. So त्यसलाई हामी unsupervised. Okay, so makes sense. Okay, all right. अब unsupervised मा mainly के भन्छ भन्दाखेरि so letting the data speak for itself. Right? There's no guiding light. There's no guiding light. Right? Okay, these models include tasks such as clustering and dimensionality reduction. Right? Clustering, and we'll look at both. Right? And the way we'll deal with these. Right? Clustering, dimensionality reduction. Right? Clustering algorithms identify distinct groups of data. है. क्लस्टरिङले के गर्छ भन्दाखेरि उसले ग्रुप रूपमा छुट्याइन्छ के त्यो डेटालाई है, ग्रुपिङ गरिदिन्छ है, क्लस्टर्सहरू बनाइन्छ है. क्लस्टरिङ अल्गोरिदम यो भयो. जबकि डिमेन्सनल रिडक्सन अल्गोरिदम्स है, उनीहरूले के गर्छ भन्दाखेरि डिमेन्सनल रिडक्सन अल्गोरिदमले के गर्छ भन्दाखेरि त्यो डेटाको हाई डिमेन्सनल स्पेसबाट त्यसलाई लो डिमेन्सनल सब स्पेसमा उसले चाहिँ त्यो डेटा ल्याइदिन्छ है. हाई धेरै हाई बिग एकदमै हाई डिमेन्सनल डेटालाई चाहिँ लो डिमेन्सनल स्पेसमा ल्याएर है, अनि तर इट मेन्टेन्स द रिलेसनसिप बिट्विन द डेटा है. त्यो डेटाको बिचको रिलेसनसिपलाई है मिनिमम इन्फर्मेसन लस हुने गरी है. अफकोर्स इन्फर्मेसन लस नहुने होइन है, लस हुन्छ तर मिनिमम इन्फर्मेसन लस है. सो मिनिमम इन्फर्मेसन लस हुने गरी देन के हुन्छ भन्दाखेरि यु क्यान bring that. Yeah. So this high dimensional space data to a low dimension. Okay. All right. So there's something called semi-supervised learning, right, which falls somewhere between supervised and unsupervised. Right? Semi-supervised so key data level dicho, sabai data level right?
there's some supervision signal छ त्यहाँ है, some guiding light छ त्यहाँ है, not full छैन त्यसमा है। अब सबै जति पनि हाम्रो डेटाको सबै डेटा हाम्रो रोजहरु छ नि सबैको लेभल दियो भने सुपरभाइज भयो हैन, त्यो कुनैको पनि लेभल दिएन भने के हुन्छ, कुनैको पनि लेभल दिएन भने के हुन्छ, अनसुपरभाइज भयो। र केहीको लेभल दियो केहीको दिएन भने के भयो, सेमी सुपरभाइज्ड है। भेरी गुड है। सो यसमा धेरै कुराहरु क्लियर भयो होला है। ओके, अब लेट्स लुक एट qualitative examples of machine learning applications. Right? So let's do a quick review. Right? So far, okay, what did you understand? Okay, what is machine learning? Okay, let's try. So machine learning, what is machine learning? So junior machine learning class class. So what is machine learning? How would you describe? Let's try. Okay, whatever you understood. Okay, so okay, it doesn't have to be perfect in Portland. सर कुनै मोडेललाई चाहिँ डाटा सप्लाई गरेर चाहिँ त्यो मोडेल ट्रेन गरिसकेपछि चाहिँ त्यो मोडेलमा फेरि डाटा पठाउँदाखेरि चाहिँ एउटा एक्युरेट टार्गेट भएको डाटा चाहिँ हामीले अब्टेन गर्न पाउने जस्तो सिस्टम। Okay, okay, good. Machine learning. All right, so you call it भन्नुभयो सम्भव, right? Okay, very good, सम्भव. Okay, so yeah, I mean, yeah, so yeah, first हामी मोडल बनाउँछौं है, त्यो मोडललाई हामी कुनै एउटा डेटामा ट्रेन गर्छौं है, त्यो ट्रेन गरिसकेपछि त्यो मोडल हाम्रो ट्रेन्ड हुन्छ है, ट्रेन्ड हुन्छ, अनि त्यो ट्रेन भइसकेको मोडलमा कुनै एउटा नयाँ डेटा दिँदैन है, त्यो डिस्ट्रिब्युसनमा है, जुन डिस्ट्रिब्युसनमा हामी ट्रेन गरिरहेका छौं त्यो अर्को डिस्ट्रिब्युसन ल्यायो भने इट डजन्ट वर्क, इट्स नट गोना वर्क है, त्यही डिस्ट्रिब्युसनबाट हुनुपर्छ है। सो त्यो भयो, अनि त्यसले चाहिँ जस्तै भनौँ एउटा एक्सरे एक्जाम, जस्तै भनौँ जस्तै कसैलाई टिभी छ कि छैन भने एक्सरेबाट पत्ता लगाउनु पर्यो, हामीले मेसिन लर्निङ मोडल बनाउनु पर्यो भने हामीले भनौँ 1000वटा एक्सरेजहरू लियौँ है, वी हेभ 1000 एक्सरेज है, एक्सरे जुन एक्चुअल एक्सरे द प्लेट एक्सरे त्यो हुन्छ नि इमेज, एक्सरेको इमेज भनौँ है। सो 1000वटा एक्सरेको इमेज छ हैन, अनि हरेकको के छ भन्दा टिभी छ या छैन, यस अर नो, टिभी 0 or 1 भनौँ न हैन। सो टिभी छ या छैन के भयो, त्यो इज द्याट फिचर अर यसमा फिचर के भयो, फिचर के भयो भन्दाखेरि त्यो जुन इमेज छ इमेजको पिक्सल्सहरु फिचर हुन्छ है, त्यो इमेज छ नि, किनभने यहाँ इमेज डेटा हो हैन। सो एक्सरेको जुन इमेज छ त्यसको पिक्सल भ्यालुजहरु के हुन्छ, फिचर्स हुन्छ हैन। ओके, अनि त्यसको टार्गेट के हुन्छ त, लेभल के हुन्छ, yes no yes yeah, very good है। टिभी छ या छैन, 0 or 1 हैन, 0 छ भने छैन, छ भने 1 छ भने छ है। सो त्यो चाहिँ अब यो चाहिँ इज इट त्यो भएन, अनि त्यसै हामीले मोडल बनायौं अनि हामीले यो डेटा दियौं, हामीले चाहिँ फिचर्स पनि दियौं है, पिक्सल भ्यालुजहरुको जुन हाई डिमेन्सनल हैन, त्यो र छ या छैन त्यो इन्फर्मेसन है, फिचर्स लेभल दुवै दियौं, भनेपछि त्यो कस्तो खालको मसिन लर्निङ भयो त, त्यो हामीले जुन अहिले क्लासेस 3 क्लास सुपरभाइज है, बिकज हामीले टिभी छ या छैन त्यो करेक्ट आन्सर पनि दिएको छौं राइट। ओके, अब ओके त्यसमा चाहिँ इज इट क्लासिफिकेसन or regression? Classification, because in a classification of discrete levels are discrete, 0 or 1 and nothing in between, right? Nothing in between, either 0 or 1, right? Discrete right? Classes there are class either yes or no, right? Okay, very good, classification. अब हामी के गर्छौं भन्दाखेरि त्यो एक्सरे डेटा हैन, एक्सरे अब त्यो मोडल यसमा ट्रेन भयो, मजाले ट्रेन भयो हैन, हामीले यहाँबाट के दियौं, एक्सरे डेटा दियौं हैन, एक्सरे हैन, एक्सरे प्लस यस or no है, वाइ यस or no हैन, यस or no छ कि छैन, टिभी छ कि छैन
है सो त्यो दिएपछि ट्रेन भयो ट्रेन भइसकेपछि के भन्छ भन्दाखेरि त्यो मोडल यहाँबाट निस्किन्छ ट्रेन मोडल टिएम भनौँ है अनि त्यसपछि अब मैले नयाँ एक्सरे है त्यहाँ मैले ट्रेन यसमध्येबाट भएन है यहाँबाट भएन यहाँबाट त्यसले अफकोर्स त्यसले त्यो घोकेको पनि याद गरे पनि हुनसक्छ नि होइन मोडल याद गर्न सक्यो भने कुनै नयाँ एक्सरे जुन कि हामीले यसो नभएको है तर त्यही सकेसम्म त्यही मसिनबाट आएको है ओके भेरी सिमिलर टु होइन वाट यु हेभ बिन ट्रेन अन वाट यु हेभ ट्रेन्ड ए मोडल अन है सो मैले डेटाको डिस्ट्रिब्युसन भने नि द्याट इज डिस्ट्रिब्युसन है सो त्यही डिस्ट्रिब्युसन यही डिस्ट्रिब्युसन आउनु भनेको मतलब के भन्दाखेरि त्यो एक्सरे सकेसम्म त्यही मसिनबाट होइन अथवा सिमिलर है सिमिलर मसिनबाट अथवा सिमिलर त्यो सिमिलर टु यो इमेजको सिमिलर हुनुपर्छ नि त नत्र त्यसले फरक पार्छ है सो त्यस्तो होइन त्यस्तो एउटा नयाँ है न्यू एक्सरे दियो भने उसले चाहिँ हामीलाई के दिन्छ यहाँबाट के दिन्छ त्यो छ कि छैन यस ओके यस अर नो त्यो आन्सर दिन्छ उसले है यो हामीले यहाँ दिएपछि मैले चाहिँ के गर्छु भन्दाखेरि यो एक्सरे अनुसार टिभी छ कि छैन आइदर यस अर नो है आइदर यस अर नो अनि त्यसमा उसले कन्फिडेन्स पनि दिन्छ है कति कन्फिडेन्स छ उसले त्यो आफ्नो आन्सर है त्यो पनि दिन्छ है ओके सो यो चाहिँ यो क्लियर भयो अब चाहिँ अलिकति क्लियर भयो अझै मैले जुन मैले यो एक्सरेको इक्जाम्पल दिएँ नि है सो आई होप इट इज अझै क्लियर भयो होला योभन्दा है सो एनी क्वेसन सो फार No, sir. Yeah, okay, all right. Okay, so let's go back here. Okay, right here. Right there. Okay, I mean, let's look at like qualitatively. Okay, let's qualitatively analyze. Okay, qualitative examples of machine learning applications. Okay, to make these ideas more concrete, let's take a look at a few very simple examples from a machine learning task. These examples are meant to give you an intuitive, non-quantitative overview of the types of the machine learning task. Right? Say classification. Look at this. Like classification minister. So we first take a look at the classification task in which you're given a set of level points and want to use this to classify some unlevel points. Right? So look at this. Let's say your data there. Somebody has given you the client. Right? Your client has given you this data. Right? Most of your data are, and I take this data and I want a machine learning model. It's the model, okay? Client here is my data. Your data, sir. Right? You lino, and I take this data, and then you create a machine learning model for me. And let's say, you have a point made the you Malay this prediction deals. Right? But if we see ISMA, right? It's a features or key on so what are features? Features or key so X or Y, X or Y. X or Y, and feature Y. You're a feature X or feature Y. Okay, X row Y. Right? Just take one point. Just they take this point. You're a point. Right? Your point. Right? Let's go. There are features. Right? Got your features. Harik point got your features. There are features. Right? And if we see ESCO, let's say like 1, 2, 3. Understand? So you point go X got you all. It's like 1, 2, 3. 1, 2, 3, 4. Right? This is man money. See your points. Let's go around 1.4 maybe. Right? X. I know Y makadisa 1, 2, 3, 4, 5. Almost 5. Right? See, a rate point could say X, there are features, and there are the two features. Of it's level key on level key on a success in your go. You whole data set, what are levels? There are okay. And it's key levels are key, yeah. X row Y. No, X row Y features by any. X row Y the feature by no. And a level when you go. There's a classification on that. Because we classify it as discrete. No. Discrete, yes, it's discrete. But I say, you do a group.
color. Color. Hey, color. Very good. Hey, color ke ke there? How many colors do you see? Blue and Blue brown. and red. Hey, blue or red. Red. Okay. Hey, blue or red. So your blue or red ke these are Level. levels. Hey, blue or red target for level. Right? So features X or Y features by any color. Then make it the colors. Either green or blue. I'm sorry, blue or red. Right? So those are levels. Right? Okay, okay. So अब तपाईले यस्तो मोडल बनाउनु पर्यो जसले कि यो डेटामा तपाई ट्रेन गरेर है तपाईले चाहिँ कुनै एउटा नयाँ डेटा पोइन्ट है कुनै पनि जस्तै मैले यहाँनेर एउटा डेटा दिए है यहाँनेर मैले डेटा दिए भने so it should give me what भन्दाखेरि either red is it red or blue हैन त्यो मलाई त्यसको आन्सर चाहियो है है जस्तै मैले यहाँनेर कुनै यहाँनेर एउटा पोइन्ट चुज गरे हैन अथवा क्लाइन्टले एउटा नयाँ डेटा दिएर हेरे मैले चाहिँ के दियो 1 2 3 4 हैन x equal to 4 y equal to 1 2 3 4 5 है 4 5 है 4 5 दियो भने जस्तै यहाँनेर पढ्दा हैन अब त्यो ग्रीन हो कि ब्लू हो है त्यसको आन्सर दिनु पर्यो मलाई त्यो मोडलले है कुरा बुझ्नु भयो यहाँसम्म बुझिराख्नु भएको छ दैट इज द प्रब्लम स्टेटमेन्ट है प्रब्लम स्टेटमेन्ट बुझ्नु भयो है सो दैट इज द प्रब्लम स्टेटमेन्ट र हामीले यसको सोलुसन पत्ता लगाउँछौँ है ओके लेट्स proceed. Here we have two-dimensional data. That is, we have two features for each point, as I explained, right? Represented by x and y positions, right? And the label circuits are represented by colors of the points, right? From these features and levels, we would like to create a model that will let us decide whether a new point should be level blue or red. We have the prediction part, right? Your prediction. This is the prediction part. Okay, all right. So. Okay, there are a number of possible methods, right? So, okay, let's see. अब यसमा के भन्दाखेरि now what we can do, a model के गर्छ भन्दाखेरि अब model तपाईले यो model बनाउनु भयो and then you feed this data, right? यो data तपाईले त्यो मोडलमा along with the level, level पनि दिएर है तपाईले यो पठाउनु भयो x y यसमा कतिवटा दुईवटा फिचर x y र लेभल हुन्छ हैन x y अनि लेभल त्यो गरेपछि के हुन्छ भन्दाखेरि अब चाहिँ के हुन्छ भन्दाखेरि मोडलले के गर्छ भन्दाखेरि बेसिकली उसले गर्ने भनेको यो लाइन दिने हामीलाई है यो लाइन दिन्छ उसले मोडलले हामीलाई के दिन्छ यो लाइन यो बाउन्ड्री लाइन दिन्छ बुझ्नु भयो ओके सो मोडलले दिने भनेको यो बाउन्ड्री लाइन हो यो दिएपछि के हुन्छ भन्दाखेरि नाउ कुनै पनि पोइन्ट आओस् न कुनै पोइन्ट अब यो लाइन भन्दा माथि छ भने ब्लू हुन्छ यो भन्दा तल भने रेड भयो भेरी सिम्पल हैन ओके सो यहाँनिर के भयो भन्दाखेरि 10 minutes. Okay. So अब के भयो भन्दाखेरि अब हाम्रो मोडलले हामीलाई दिने भनेको यो लाइन हो है यो लाइन भनेपछि के भन्दाखेरि दिस चाहिँ मोडल लर्न फ्रम द इनपुट डेटा लर्न गरेर उसले चाहिँ यो लाइन तान्दिन्छ अनि त्यहाँ हामीलाई के दिन्छ भन्दाखेरि कुनै पनि लाइनलाई हामीले त्यसको फंक्सन के हुन्छ लाइनको फंक्सन के हुन्छ इक्वेसन के हुन्छ y equal to mx plus c. Very good. Y equal to mx plus c. Very good. Hey, so let me take a snip of it. Okay, and then okay, so y equal to mx plus c. Hey, okay, okay. All right. So you want see now? Let me see. Okay, so you said that it's y equal to mx plus c. Right? Y equal to mx plus c. Okay. Whenever see अब यसमा के हुन्छ भन्दा हामी जुन अघि प्यारामिटरमा सुरु भने प्यारामिटर्स है अब यसमा y भनेको के हो what is y y भनेको level yeah very good है y भनेको level त आउटपुट भनौं हैन आउटपुट अथवा level है level भनेको आउटपुट हो नि त है so output level target whatever है अनि x भनेको के भयो input features. Input features. Very good. Right? X भनेको input. जहिले पनि x input, y output हुन्छ नि त हैन? So y भनेको भयो, x भनेको input, which are features. Right? Features. Feature यो केसमा हाम्रो x र y छ हैन? These are features. Output चाहिँ के हुन्छ? यो चाहिँ color हुने भयो हैन? हाम्रो केसमा चाहिँ हाम्रो यहाँनेर. Okay. So anyway, so अब चाहिँ अब यो अब बाँकी रह्यो दुईवटा है m र c
है एमरेसी भने के त भने these are Parameters. parameters. Very good, very good. Hey, so it's an M what are these? These are the parameters. Tunable parameters. That's what it is. Hey, parameters. To dial like tune गर्ने हैन घुमाएर ठ्याक्क कहाँनिर मिल्छ भनेपछि उले के गर्छ भन्दाखेरि उले विभिन्न एमरेसी को कम्बिनेसन ट्राई गर्छ कि है मसिन लर्निङ मोडलले के गर्छ भन्दा सुरुमा है एउटा र्यान्डमली एउटा एमरेसी लिदियो भनौं हैन उले चाहिँ सुरुमा हैन यस्तै यसै लिदियो हैन यो ठिकै छ तर हैन स्टिल हैन से कुनै उले चाहिँ यसरी सुरुमा र्यान्डमली लिदिन्छ है जस्तै यसरी लिदियो है मिलेन नि हैन उले लेभलसँग उले गएर फेरि उले त्यहाँ टेस्ट गर्छ कि टेस्ट गर्दाखेरि धेरै एरर आयो नि त हैन उले चाहिँ उले के भन्छ भन्दाखेरि अब यहाँ माथिको ब्लू तलको रेड भन्दाखेरि यहाँ त धेरै धेरै एरर आउँछ नि हेर्नुस् त रेड जोनमा हैन माथिको रेड तलको ब्लू भनौं है सो रेड जोनमा यति ब्लू आइराछ ब्लू जोनमा यति रेड आइराछ भने त एरर त धेरै एरर आउँछ अनि ए यो त भएन है यो हुँदैन है अनि फेरि उले अर्को ट्राई गर्छ विभिन्न कम्बिनेसन ट्राई गर्छ हैन अनि त्यही हो यो चाहिँ यो चाहिँ के भन्छ ट्रायल एन्ड एरर के उले गर्ने भनेकै ट्रायल एन्ड एरर है ओके गर्दा गर्दा चाहिँ जब यो यहाँ पुग्छ ए ओके लुक्स लाइक ओके दिस इज गुड है यो गरेपछि तपाईको हैन 100% है तपाईको सबै किनभने हामीसँग यो सबै करेक्ट आन्सर छ नि त है सो गर्दाखेरि ओके सो लुक्स पर्फेक्ट है पर्फेक्ट भनेपछि उले चाहिँ अब हामीलाई त्यो मसिन लर्निङ मोडलले हामीलाई के दिन्छ के को भ्यालुज दिन्छ उले चाहिँ त्यो एमरेसी उले घुमाउँदा विभिन्न भ्यालुजहरु दिएर घुमाउँदा चाहिँ उले चाहिँ यो डिसाइड गरे कि ओके दिस इज द पर्फेक्ट है यो यसमा चाहिँ यति मैले यो लाइन दियो भने चाहिँ हैन यसलाई चाहिँ यो ब्लू र रेडलाई चाहिँ त्यो लाइनले छुट्याउँछ हैन भनेर त्यसरी उले चाहिँ डिसाइड गर्यो हैन भनेपछि अब हामीलाई मसिन लर्निङ मोडलले हामीलाई के दिन्छ भन्दा एमरेसी को भ्यालु दिन्छ है अब यो एमरेसी को जुन भ्यालु हुन्छ हैन एमरेसी यो ट्रेन भनेकै के भन्दाखेरि अब ट्रेन उले सर्टेन एम को भ्यालु दिन्छ अनि सी को भ्यालु दिन्छ हैन यो भनेपछि द्याट्स व्हाट ट्रेनिङ इज है ट्रेनिङ कम्प्लिट भयो भने हामीलाई उले दिने भनेको एमरेसी को भ्यालु है एमरेसी को भ्यालु दिन्छ है अनि प्यारामिटर्सहरुको भ्यालु हुन्छ त्यहाँ है सो दैट इज व्हाट ट्रेनिङ इज अल अबाउट है दिस इज ट्रेनिङ भनेकै एमरेसी को भ्यालुजलाई त्यो घटाएर बढाएर अनि ट्याक्कै एउटा कम्बिनेसनमा जुन कम्बिनेसन चाहिँ पर्फेक्ट त्यो फिटिङ हुन्छ नि है सो नाउ त्यति बेला चाहिँ आवर ट्रेनिङ इज कम्प्लिट है यो कुरा बुझिराख्नु भएको छ हजुर सर है सो दिस इज ओके सो जुन मैले सुरुमा भनेको कुराहरु सबै इज नाउ हैन अब अझै क्लियर हुँदै आयो होला है ओके सो द्याट्स व्हाट इट इज ओके सो अब यो भएपछि अब एउटा पार्ट के बाँकी रह्यो भन्दाखेरि हाम्रो के छ पहिला हामी डेटा प्रिपरेसन थियो हामी डेटा बनायौं है डेटा तयार हुनु पर्यो मोडल तयार हुनु पर्यो डेटा ले मोडललाई ट्रेन गर्नु पर्यो अनि फाइनल पार्ट के भयो भने प्रेडिक्सन को पार्ट भयो हैन प्रेडिक्ट गर्दाखेरि जस्तै अब तपाईको क्लायन्टले तपाईलाई हैन जस्तै कुनै यहाँनेर है यो डेटा दियो भनेपछि अब मेसिनले के प्रेडिक्ट गर्छ त रेड अफ कोर्स है जस्तै अर्को यहाँनेर दियो भनेपछि अफ कोर्स यसले के गर्छ रेड या ब्लू अफ कोर्स है सी नाउ द्याट्स इट मसिन लर्निङ भनेको यही हो है सो यो चाहिँ कस्तो खालको भयो इज इट सुपरभाइज्ड or unsupervised supervised हैन बिकज हामीले लेभल पनि दिएको छौं है ओके दिस इज सुपरभाइज्ड ओके भेरी गुड and then classification भयो है this is a classification okay अब तपाईहरुको एउटा क्वेशन के हुन सक्छ भन्दाखेरि अब यो त मैले आँखाले हेरे पनि भन्न सक्छु त मलाई यत्रो यो हैन मसिन लर्निङ किन हुनु सिधै एउटा लाइन तान्दिन्थे हैन अनि त्यो गरेपछि त मैले मसिन लर्निङ किन लाउनु पर्यो हैन सो त्यो हैन त मसिन लर्निङ त्यस्तो कम्प्लेक्समा किन जाने हैन म त यो त आँखाले हेरेर पनि मैले छुटाइदिन सक्छु भन्ने हुन्छ नि त हो कि हैन तर मसिन लर्निङ कहाँनिर आउँछ भन्दाखेरि जस्तै यही डेटा तपाईको 3 डाइमेन्सनमा हुन्थ्यो भने अथवा 4 डाइमेन्सनमा अथवा 100 डाइमेन्सनमा हुन्थ्यो भने तपाईले आँखाले अथवा हामीले म्यानुअली गर्न सकिन्छ त्यो छुटाउन सकिन्छ सकिँदैन देयर इज नो वे इभन 3 डाइमेन्सनमा गाह्रो हुन्छ 3 डाइमेन्सनमा ल ठिकै छ भनौं 4 डाइमेन्सनमा नो है तर मसिन लर्निङले जतिसुकै डाइमेन्सनको होस् यसले चाहिँ यसरी
के गर्छ भन्दाखेरि उसले हामीलाई त्यसरी त्यो बाउन्ड्री पोइन्ट्स बाउन्ड्री दिन्छ कि त्यसलाई म्यानिफोल्ड भन्छ है यो हामी पछि पढ्छौँ है उसले चाहिँ त्यो म्यानिफोल्ड दिन्छ है त्यो बाउन्ड्री त्यो प्लेन्सहरू दिन्छ है जस्तै 3 dimensional केसमा 2 dimensional प्लेनले छुट्याउँछ है we will see that in a moment है not today but later है so त्यही हो कि मतलब मसिन लर्निङको ले के भयो भन्दाखेरि मसिन लर्निङले चाहिँ हाई डिमेन्सनल हैन भेरी डेन्स डेटा हैन बिग डेटा है अनि हाई डिमेन्सनल डेटा है त्यसको हैन त्यसमा ट्रेन भएर त्यसले चाहिँ हामीलाई चाहिँ करेक्ट हैन near about correct not 100% correct but हैन very good prediction दिन्छ त्यसले है हाई डिमेन्सनल 1000 dimension or million dimension whatever है so जस्तै एउटा कुनै एउटा पिक्चर छ पिक्चर क्लासिफाई गर्नुभयो भने जस्तै तपाईको इभन भनौँ न सिम्पल एउटा सानो हैन 224 by 224 पिक्सल्स भयो भने अनि त्यसको हेर्नुस् त त्यसको कति डिमेन्सन 224 by 224 त्यसको त्यो डिमेन्सन त्यति हुन्छ है so maybe thousands of dimensions है हरेक पिक्चर चाहिँ के हुन्छ maybe more than 1000 dimensions है okay so त्यसमा हैन there's no way we can do it manually okay so I hope it's clear ल ठिक छ आज यति नै गरौँ so एउटा कुरा चाहिँ तपाईहरु do you want to do जस्तै तीनवटा सेसन गरेर छिटछिटो सिध्याउँदाखेरि कस्तो लाग्छ can we do 3 sessions a day and then